आइल्यान्डिङ भइरहेको छ भने त्यो आइल्यान्डिङ चाहिँ विथिन 2 सेकेन्ड चाहिँ डिटेक्ट गर्नुपर्छ है र विथिन 2 सेकेन्डमा चाहिँ एन्टी आइल्यान्डिङ पनि गरिसक्नुपर्छ भन्ने मान्यता छ तर नेपालको केसमा यो अलिकति लागू नहोला र एकदम जेन्युन कुरा हो प्रोटेक्सन पोइन्ट अफ भ्यू र इक्विपमेन्टलाई पनि हार्महरू नहोस् भन्ने हिसाबले र 2 सेकेन्डमा चाहिँ लगभग एन्टी आइल्यान्डिङ भइसक्नुपर्छ र यो आइल्यान्डिङ इस्युजलाई सल्भ गर्नको लागि चाहिँ डिफ्रेन्ट टेक्निकहरू प्रपोज गरिएको छ यहाँ हामी यो टेबलमा देख्न सक्छौँ जसको चाहिँ हामी कम्पेरिटिभ टेबल एउटा डेभलप गरेका थियौँ त्यो मैले यहाँ राखेँ र यसमा प्यासिभ छ एक्टिभ छ हाइब्रिड छ मसिन लर्निङ रिमोट प्यासिभ टेक्निक भन्ने बित्तिकै के कुरा बुझ्छौँ भन्दाखेरि जस्तै कुनै पनि सिस्टममा भएको रेस्पोन्स प्यारामिटर्सहरू जस्तै रेट अफ चेन्ज अफ फ्रिक्वेन्सी रेट अफ चेन्ज अफ भोल्टेज त्यस्तै ओभर भोल्टेज फ्रिक्वेन्सी त्यस्तै अन्डर भोल्टेज फ्रिक्वेन्सी यी प्यारामिटर्सहरूलाई चाहिँ हामी रेगुलरली मोनिटरिङ गर्छौँ र त्यो मोनिटरिङको आधारमा त्यहाँ केही चेन्जेसहरू आएको छ त त्यो चेन्जको आधारमा चाहिँ हामी प्यासिभ डिटेक्सन गर्छौँ त्यस्तै एक्टिभ डिटेक्सन प्यासिभ भन्दा अलिकति एडभान्स छ र एक्टिभमा चाहिँ हामी अलिकति एक्स्ट्रा कुराहरू जस्तै एक्टिभ फ्रिक्वेन्सी ड्रिफ्टको कुरा गर्छौँ करेन्ट नोचिङको कुरा गर्छौँ सेन्ड अफ भोल्टेज सिफ्टको कुरा गर्छौँ र एउटा एडिसनल पोइन्ट भनेको चाहिँ एक्टिभमा चाहिँ हामी पोजिटिभ फिडब्याक युज गरिरहेका हुन्छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो आइल्यान्डिङ एन्टी आइल्यान्डिङको कुरा चाहिँ अलिकति एक्युरेसी बढोस् है अलिकति हामी सजिलैसँग चाहिँ त्यसलाई डिटेक्ट गर्न सकौँ अब यसमा प्यासिभ र एक्टिभको आफ्नै एडभान्टेज छ आफ्नै डिसएडभान्टेज छ र यो दुईटामा प्यासिभको डिसएडभान्टेजलाई छोडेर त्यसको एडभान्टेज र एक्टिभको डिसएडभान्टेजलाई छोडेर त्यसको एडभान्टेज यानि कि प्यासिभ र एक्टिभको दुईटैको एडभान्टेजलाई लिएर चाहिँ अर्को त्यही कन्सेप्टलाई मिक्स गरेर चाहिँ हाइब्रिड टेक्निक युज गरिएको हाइब्रिड टेक्निक प्यासिभ र एक्टिभकै कम्बिनेसन हो तर दुईटैको ड्रब्याकलाई चाहिँ सकेसम्म मिनिमाइज गरेर यदि हामीले एक्टिभ र प्यासिभ मेथड नै दुईटा मिक्स गर्छौँ भने त्यसलाई हाइब्रिड मेथड भनेर भन्यौँ र यो पनि वान अफ दि बेस्ट कन्सेप्ट हो र रिसेन्टली चाहिँ हामी मसिन लर्निङ पनि युज गरिरहेका छौँ मसिन लर्निङ टेक्निक अहिले सबै फिल्डमा चाहिँ मसिन लर्निङ आफैमा एकदम इम्पोर्टेन्ट एउटा टपिक बनेर आइसक्यो एप्लिकेसन अफ आर्टिफिसियल इन्टेलिजेन्स इन एभ्रिवेयर सो यो पनि एकदम राम्रो टपिक हो र फाइनल्ली अर्को भनेको चाहिँ रिमोट कन्सेप्ट छ रिमोट टेक्निक र रिमोटमा चाहिँ सिम्पली एउटै कुरा के बुझ्यो हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले कम्युनिकेसन च्यानलको यानि कि कम्युनिकेसनको चाहिँ कन्सेप्ट युज गर्छौँ लाइक जस्तै कुनै स्काडा सिस्टम डेभलप गरेर अथवा कुनै एउटा कम्युनिकेसन च्यानल थ्रु हामीले जेनेरेसन डिमान्ड र त्यो बिचमा भइरहेको अरू कुराहरूलाई चाहिँ रेगुलरली मोनिटरिङ गरिरहेका छौँ र त्यहीँबाट चाहिँ अटोमेटिक यदि कन्ट्रोल गरिरहेका छौँ भने चाहिँ त्यसलाई चाहिँ हामी रिमोट कन्सेप्ट भन्छौँ र सबैभन्दा बेस्ट अहिलेसम्म यो 5वटा कन्सेप्ट मध्ये सबैभन्दा बेस्ट चाहिँ म रिमोटलाई नै मान्छु रिमोट कन्सेप्ट किन भन्दाखेरि यसमा नन डिटेक्सन जोन हुँदै छैन त्यस्तै डिटेक्सन टाइम एकदम फास्ट छ हामीलाई जुन चाहिएको एकदम फास्ट छ र पावर क्वालिटीमा केही पनि असर गर्दैन र डिटेक्सन रिलायबिलिटी पनि एकदम हाई छ है र डिस्ट्रिब्युटेड जेनेरेसनमा पनि खासै असर गर्दैन तर यसको एउटा ड्रब्याक भनेको अलिकति हाई कस्ट छ जसको कारणले चाहिँ हामी नेपाली सिस्टममा चाहिँ यसलाई एडप्ट गर्न अलिकति गाह्रो हुन सक्ला है तर यदि हामी कस्टलाई चाहिँ यदि सेटमा राख्छौँ भने रिमोट कन्सेप्ट चाहिँ एकदम बेस्ट हो र आई थिङ्क यसमा कतिजनाले चाहिँ यो एनडिजे भनेर भने लिमिटेड नन भनेर त मैले भने तर त्यो बुझ्नु भएको नहुन सक्छ एनडिजे भनेको चाहिँ नन डिटेक्सन जोन एउटा यो जोन हो कुन चाहिँ जोनमा चाहिँ हामी आइल्यान्डिङ डिटेक्ट गर्न सक्दैनौँ भन्ने एउटा जोन हो है र त्यो जोन चाहिँ जति सानो भयो उति नै राम्रो है र यदि नन डिटेक्सन जोन छैन भने त्यो भनेको एकदम बेस्ट हो है र प्यासिभमा चाहिँ यो नन डिटेक्सन जोन अलिकति बढी भएको कारणले चाहिँ हामी यसलाई चाहिँ अलिकति एक्युरेट मेथडको रूपमा चाहिँ लिन सक्दैनौँ र हामीले पहिला गरेको एउटा रिसर्चमा चाहिँ हामीले दुईटा कन्सेप्टहरू युज गरेका थियौँ जसमध्ये यो कन्सेप्ट जुन अघि मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ यो चाहिँ अटो ग्राउन्डिङ मेथड थियो जुन चाहिँ प्यासिभ मेथड
मा बेस्ट छ। त्यस्तै अर्को मेथड चाहिँ हामीले मसिन लर्निङ युज गरेका थियौँ र मसिन लर्निङमा पनि डिसेन्ट्री मेथड युज गरेका थियौँ र मलाई चाहिँ अझै पनि हामीले गरेको त्यो रिसर्चमा चाहिँ अझै पनि अलिकति केही डाउटहरू छ भन्नुको अर्थ हामी अझै पनि केही ल्याग भयौँ कि जस्तो चाहिँ मलाई फिल भएको छ। जसमध्ये दुईवटा पोइन्ट चाहिँ अलिकति इम्पोर्टेन्ट सम्झिन्छु म। एउटा चाहिँ हामीसँग प्रोपर ग्रिड कोड नै छैन, ग्रिड कोड नै छैन जस अनुसार हामी चाहिँ यो स्ट्यान्डर्डको लागि चाहिँ हामीले यो आइल्यान्डिङ डिटेक्सन मेथड बनाइरहेका छौँ भन्ने कुराहरू हामीसँग त्यो इन्फर्मेसन नै नभएको अवस्था है। र अर्को भनेको हामीसँग डाटा पनि त्यति भएन जुन एनालाइसिस गर्नको लागि। जस्तै मसिन लर्निङको कुरा गरिरहेका छौँ, मसिन लर्निङमा चाहिँ जति धेरै डाटा भयो उति धेरै नै हामीलाई स्टडी गर्नको लागि चाहिँ सजिलो हुन्छ। तर अहिलेको केसमा हामीसँग डाटा अलिकति कम भयो र त्यो कम भएको हिसाबले अब यो स्टडीलाई कतिको विश्वसनीय मान्ने भन्ने कुराहरू है। पेपर पब्लिस भयो त्यो आफ्नो ठाउँमा छ, तर मलाई अझै पनि यो स्टडी चाहिँ जुन हामीले गऱ्यौँ त्यो थ्योरिटिकल्ली ठिक थियो है, तर प्र्याक्टिकल्ली चाहिँ यो के ठिक छ र जस्तो पनि लागिरहन्छ मलाई बेला बेलामा। र हामीले त्यो टाइममा स्टडी गर्दाखेरि चाहिँ के आइडेन्टिफाई गरेका थियौँ भन्दाखेरि जुन यो अटो ग्राउन्डिङ कन्सेप्ट छ यसको एक्युरेसी चाहिँ आई थिङ्क 92.5% हामीले पाएका थियौँ जस्तो लाग्छ। र यो मसिन लर्निङबाट आइल्यान्डिङ डिटेक्ट गर्दाखेरि चाहिँ अराउन्ड 95.5% अराउन्डमा चाहिँ हामीले त्यो सक्सेस पाएका थियौँ। त्यस्तै टाइमिङको कुरा जुन मैले अघि नै भने IEEE स्ट्यान्डर्ड अनुसार चाहिँ 2 सेकेन्डभित्र चाहिँ डिटेक्ट गरिसक्नुपर्छ भन्ने कुरा थियो। र अटो ग्राउन्डिङमा चाहिँ आई थिङ्क 1.7 अराउन्ड सेकेन्डमा चाहिँ हामीले डिटेक्ट गरेका थियौँ भने मसिन लर्निङ युज गर्दाखेरि चाहिँ हामीले मिली सेकेन्डमा आई थिङ्क 0.125 अराउन्ड कति त्यही अराउन्डको चाहिँ हामीले टाइममा चाहिँ डिटेक्ट गरेका थियौँ। यस अर्थ पनि हामी सिधै के भन्न सक्छौँ भन्दा प्यासिभ भन्दा मसिन लर्निङ एकदम बेस्ट छ। र आई थिङ्क बेस्ड अन लिटरेचर रिभ्यू मसिन लर्निङ भन्दा रिमोट अझ बेस्ट छ कि। र त्यस्तै अर्को इक्जाम्पल प्रोटेक्सनको कुरा गरौँ। हामीले अलरेडी नै भनिसक्यौँ प्रोटेक्सन इस्युज एकदम मेजर छ हाम्रो मिनिग्रिडको केसमा र यसले चाहिँ सिस्टमको अपरेसनमा सेफ्टीमा इकोनोमीमा धेरै नै इम्प्याक्ट गरिरहेको हुन्छ। अब यी कुराहरूलाई सल्भ गर्न के गर्न सकिन्छ त भन्ने कुराहरू है। र जहाँसम्म लाग्छ प्रोटेक्सनको कुरा गर्दाखेरि हाम्रो पावर सिस्टममा चाहिँ दुई थरीको इस्युजहरू अलिकति बढी नै आउँछ। एउटा इन्टरनल इस्युज, एउटा एक्सटर्नल इस्युज। इन्टरनल भनेको सिस्टममा भएको अनब्यालेन्सका कुराहरू होलान् र एक्सटर्नल भन्ने बित्तिकै हामी डिफ्रेन्ट स्ट्रोकहरू जस्तै लाइटिङ स्ट्रोकहरूलाई चाहिँ लिन सक्छौँ। त्यस्तै इन्टरनलमा चाहिँ यदि ठुलो हेभी लोड चाहिँ एकैचोटि अन अफ गर्दाखेरि स्विचिङ गर्दाखेरि त्यसमा देखिने ट्रान्जिएन्ट जुन स्टेटहरू छ त्यो पनि एउटा इस्युज लगभग त्यसलाई पनि हामी एउटा डिस्टर्बेन्सको रूपमा चाहिँ लिन सक्छौँ। र यो दुईटा इस्युजहरूले चाहिँ हाम्रो पावर सिस्टममा के असर गरिरहेको हुन्छ त के कस्ता ड्यामेजहरू गरिरहेको हुन्छ भन्ने कुराहरू धेरै विद्यमान नै छन् हामीमा है। तर यसलाई अब कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ त भन्ने कुराहरू है। अब लिटरेचरको आधारमा हामीले केही त्यस्ता कन्सेप्टहरू आइडेन्टिफाई गऱ्यौँ जसमध्ये फर्स्टमा चाहिँ जेनेरेसन सिस्टममा जस्तै भइरहेको सिस्टममा हामीले धेरै चेन्ज गर्न पर्दैन, तर स्लाइटली केही मोडिफिकेसन गरेर पनि त्यसको प्रोटेक्सन सिस्टम चाहिँ अलिकति इन्हान्स गर्न सकिन्छ है भन्ने कुराहरूमा चाहिँ हामीले यो कुराहरू राख्यौँ। जस्तै यदि जेनेरेसन सिस्टम छ भने जेनेरेसन सिस्टममा पक्कै पनि हामीले एरेस्टर त युज गरिरहेका हुन्छौँ नै। यदि यो एरेस्टरमा चाहिँ हामीले प्यारललमा क्यापेसिटर यो स्लोपिङ क्यापेसिटर यदि राखिदिने हो भने यो सिस्टममा हुन सक्ने जुन स्लोपी जुन स्ट्राइकहरू छ त्यसलाई चाहिँ यसले मिनिमाइज गरिदिने काम गर्छ। जुन राइस एउटा स्ट्रोकहरू आइरहेको हुन्छ त्यसलाई चाहिँ यो क्यापेसिटरले चाहिँ एकदम मिनिमाइज गरिदिने काम गरिरहेको हुन्छ। जस्ट यति एउटा जस्ट क्यापेसिटर एउटा हालिदिएर पनि हामी हाम्रो मसिन जुन रोटेटिङ मसिन जेनेरेटरलाई चाहिँ हामी अलिकति प्रोटेक्सन प्रोभाइड गर्न सक्छौँ। त्यस्तै विन्ड टर्बाइनको कुरा गर्दाखेरि आई थिङ्क एउटा रिसर्चले के लेखेको थियो भन्दाखेरि जस्तै विन्ड टर्बाइनको केसमा जुन हाम्रो लाइटिङ स्ट्राइकबाट पर्न सक्ने असर भनेको अराउन्ड 30% असर चाहिँ यो विन्ड टर्बाइनको कन्ट्रोल मेकानिजममा जुन कन्ट्रोल सिस्टममा चाहिँ 30% इफेक्ट गर्छ। त्यस्तै अराउन्ड 26% चाहिँ
26% सायद 26% चाहिँ त्यसको इलेक्ट्रिकल सिस्टम नेटवर्कमा असर गरिरहेको हुन्छ र अर्को 20% चाहिँ त्यसको होल स्ट्रक्चर जुन लाइटिङ स्ट्रक्चरहरूमा चाहिँ असर गरिरहेको हुन्छ। सो यस हिसाबले पनि जुन हाम्रो मिनी ग्रिडको कुरा गर्छौँ भने मिनी ग्रिडसँग एसोसिएट सबै कम्पोनेन्टहरूको पनि सेफ्टीको कुराहरू आउँछ र यदि हामी विन्ड टर्बाइनलाई चाहिँ सेफ्टी प्रोभाइड गर्न चाहन्छौँ भने सर्टेन एयर टर्मिनेसन्स र सर्टेन ग्यापहरू राखेर चाहिँ हामी यसलाई प्रोटेक्ट गर्न सक्छौँ। र फर इक्जाम्पल यो हामीले विन्ड टर्बाइनमा चाहिँ रिसेप्टरलाई चाहिँ हामीले प्रपोज गरेका छौँ र यसले पनि कति लाइटिङ स्ट्रोकहरूलाई चाहिँ मिनिमाइज गर्ने ध्येय राख्छ। त्यस्तै सोलरको कुरा गर्ने हो भने सोलरमा पनि हामी सर्टेन एयर टर्मिनेसन्सहरू राख्न सक्छौँ। जस्तै यो तपाईँले देखिरहनु भएको छ अर्थिङ वायरमा हामीले एउटा सर्टेन एयर टर्मिनेसन राखिरहेका छौँ र लाइटिङ स्ट्रोकले स्पेसली सोलरको केसमा सोलरको जुन इन्भर्टरको सोलिड स्टेट ड्राइभ या पावर इलेक्ट्रोनिक ड्राइभमा चाहिँ धेरै असर गरिरहेको हुन्छ र त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामी यो एयर टर्मिनेसन सर्टेन ग्यापहरू चाहिँ क्रिएट गर्न सक्छौँ। त्यस्तै ट्रान्सफर्मरको कुरा गर्ने हो भने नर्मली हामीले के देख्न सक्छौँ भन्दाखेरि यो ट्रान्सफर्मरमा चाहिँ हामीले मिडियम भोल्टेज लाइन र डिस्ट्रिब्युसन लाइनलाई एउटा जुन ट्रान्सफर्मरले जुन ग्याप छुट्याइरहेको छ हामी इजिली यदि हामी डिस्ट्रिब्युसन सिस्टममा काम गरिरहेका छौँ भने हामी के देख्न सक्छौँ भन्दाखेरि मिडियम ट्रान्समिसन लाइनबाट चाहिँ तपाईँहरूले एउटा फ्युज राखिरहनुहुन्छ त्यो फ्युजबाट चाहिँ सिधै त्यो ट्रान्सफर्मरको प्राइमरी जुन बसिङ छ त्यसमा चाहिँ हामी कनेक्ट गर्छौँ र यतापट्टि सेकेन्डरी साइडबाट चाहिँ हामी डिस्ट्रिब्युसन लाइनमा चाहिँ दिइरहेका हुन्छौँ। र लिट्रेचर रिभ्यू थ्रु हामीले डिफ्रेन्ट कुराहरू आइडेन्टिफाई गऱ्यौँ र त्यो अनुसार एउटा हामीले स्लाइटली प्रपोज के गर्यौँ भन्दाखेरि जुन यो लाइटिङ यो हामीले यहाँ एउटा लाइटिङ एरेस्टर चाहिँ कम्पलसरी नै राख्नुपर्छ भन्ने कुराहरू गरिरहेका छौँ र यो लाइटिङ एरेस्टर चाहिँ फ्युज पछिको पार्टमा यहाँ चाहिँ कनेक्ट गरिरहेका छौँ। अलिकति स्ट्रङ पोइन्ट नै राखेर हामीले यहाँबाट कनेक्ट गरिरहेका छौँ र यो कनेक्ट गर्छौँ। र अर्को भनेको चाहिँ र हामीले यो डिस्ट्रिब्युसन साइडमा जुन सेकेन्डरी साइडमा पनि एरेस्टर चाहिँ राख्न सकिन्छ यो पनि राख्नुपर्छ है भनेर चाहिँ हामी प्रपोज गर्छौँ। र डिफ्रेन्ट स्टडीले के देखाइएको छ भन्दाखेरि जस्ट यो दुईटा चेन्ज मात्र गर्ने हो भने जस्ट 2 स्लाइड चेन्ज है यो दुईटा चेन्जले चाहिँ तपाईँहरूको सिस्टममा चाहिँ 88% जुन लाइटिङ स्ट्रोकको कारणले हुने फल्टहरू छ 88% रेट चाहिँ मिनिमाइज गर्न सक्ने क्यापासिटी राख्छ है। यो इन्टरनेसनल डिफ्रेन्ट रिसर्चहरूले देखाएको कुराहरू हो। जस्ट हामी यति दुईटा कुरा इम्प्लिमेन्ट गरेर पनि हाम्रो ट्रान्समिसन लाइनमा ट्रान्सफर्मरमा हुन सक्ने फल्टहरू चाहिँ हामी मिनिमाइज गर्न सक्छौँ। त्यस्तै जुन डिस्ट्रिब्युसन लाइनमा हुन सक्ने लाइटिङ स्ट्रोकको कुराहरू गरौँ र नर्मल्ली हाम्रो नेपालको मिनी ग्रिड सिस्टम र माइक्रोहाइड्रो सिस्टममा अलिकति धेरै नै देखिएको इस्युजहरू भनेको चाहिँ हाम्रो एरिया अलिकति लाइटिङ प्रोन एरियामै छ। सो त्यसले चाहिँ डिस्ट्रिब्युसन सिस्टमको पाटोहरूमा जब लाइटिङ पारेर चाहिँ होल सिस्टमलाई नै ड्यामेज गरेको पनि देख्न सक्छौँ र डिस्ट्रिब्युसन सिस्टममा हामी त्यति एक्सपेन्सिभ कन्सेप्ट त्यो टेक्नोलोजीहरू पनि राख्न सक्दैनौँ र अर्थिङहरू पनि त्यति प्रपरहरू गर्न नसकौँला र यसमा चाहिँ हामीले यो पनि रिसर्च रिभ्यूबाट नै आइडेन्टिफाई गरिएको कुरा हो। हामीले आफैले अप्टिमाइजेसन गरेको कुरा चाहिँ होइन तर डिफ्रेन्ट सोर्सहरूबाट आए अनुसार यदि हामीले हरेक खम्बामा यानि कि हरेक टावरमा चाहिँ हामीलाई त्यो अर्थिङ गरिरहनु परेन तर यदि हामीले 400 मिटरको डिस्टेन्समा मात्र पनि हामीले यदि अर्थिङ गर्ने हो भने हामीले जुन यो ट्रान्समिसन लाइनमा हुने फल्टहरूलाई चाहिँ 1/10 टाइम्सले चाहिँ मिनिमाइज गर्न सक्छौँ। यी भनेका केही प्रोटेक्सनसँग रिलेटेड सोल्युसनहरू भए है। त्यस्तै कम्युनिकेसन्स मिडियम जस्तै मैले पहिला भने हाम्रो अझै पनि के छ भन्दा कम्युनिकेसन्सको कुरा गर्दाखेरि चाहिँ अपरेटर बिच कम्युनिकेसन्स बाई थ्रु डिफ्रेन्ट मोबाइल सिस्टम्स गरिरहेका हुन्छौँ र फलानाले एमआईलाई एसआईलाई यो गर्दै ऊ गर्दै भनेर जुन भन्छौँ सर्टेन चाहिँ ग्यापहरू भइरहेको हुन्छ जसले हाम्रो सिस्टम डिलेहरू भइरहेको होला र त्यो सिस्टमलाई चाहिँ यदि हामी मिनिमाइज गर्न चाहन्छौँ भने हामी सर्टेन अटोनोमस सिस्टममा चाहिँ छिर्नुपर्ने कन्डिसन आइसक्यो। जस्तै कति कुराहरू डिटेक्ट गरेर चाहिँ आफै सल्भ गर्ने कुराहरू आउनुपर्ने हुन्छ
र अब मेजर प्रब्लम भनेको चाहिँ जब कम्युनिकेसन्सको मिडियमहरू चाहिँ हामी इन्ट्रोड्युस गरिरहेका हुन्छौँ हाम्रो डिस्ट्रिब्युसन सिस्टममा मिनिग्रिड सिस्टममा, तब कम्युनिकेसन्स मोड के छ त च्यालेन्ज के छ भन्ने कुराहरूले पनि असर गर्छ है। सो अहिले हामीसँग अभाइलेबल डिफ्रेन्ट कम्युनिकेसन च्यानलहरू छ, जस्तै तपाईँहरूले ल्यान्डको कुरा सुन्नुभएको होला, लोकल एरिया नेटवर्कको कुरा, जस्तै एमएनको कुरा सुन्नुभयो होला, मेट्रोपोलियन एरिया नेटवर्कको बारेमा, त्यस्तै डब्लुएएन सुन्नुभएको। आफ्नै एडभान्टेज छ, आफ्नै डिसएडभान्टेज छ। जस्तै हामी ल्यान्डलाई अलिकति सजिलो मान्छौँ, इफिसियन्ट मान्छौँ, तर नेपालको केसमा हाम्रो सिस्टम भनेको यति रुरल एरियामा हुन्छ। हामी त्यो रुरल एरियामा चाहिँ यी कन्सेप्टहरूले चाहिँ इम्प्लिमेन्ट गरे धेरै नै जिएसएम प्रोजेक्ट गरिरहेका हुन्छ। जिएसएम नटिप्ने ठाउँमा पनि छ नि त, होइन? लिटरेचर रिभ्यूकै केसमा हामीले डिफ्रेन्ट कन्सेप्टहरू कम्युनिकेसन मिडियमहरूको चाहिँ कम्पेरिटिभ एनालाइसिस गऱ्यौँ र कुन चाहिँ बेस्ट छ त भन्ने कुराहरू आइडेन्टिफाई गर्ने कोसिस गऱ्यौँ। सबैको आफ्नै एडभान्टेज र आफ्नै डिसएडभान्टेज छ नै, तर अहिलेको केसमा हामीलाई चाहिँ यो लोरा मेस नेटवर्क यानि कि लोरा टेक्नोलोजी चाहिँ अलिकति हामीलाई ट्रस्टी र रिलायबल लागिरहेको छ र हामीले अहिले जुन डेभलप गरिरहेको जुन मिनिग्रिड सिस्टम छ त्यसमा चाहिँ हामीले लोरा सिस्टमलाई चाहिँ इम्प्लिमेन्ट गर्ने सोचिरहेका छौँ। अब यो लोरा भनेको के हो भन्दाखेरि एलओ फर लङ, आरए फर रेन्ज, यो एउटा लङ रेन्ज एउटा सिस्टम हो, कम्युनिकेसन सिस्टम हो। एकदम लेस एनर्जी कन्ज्युम्सन छ यो, र आई थिङ्क यो यसको लेटेस्ट भर्सन 2018मा नै आएको अलिकति लेटेस्ट कन्सेप्ट नै हो। सो यसको स्कोप पनि धेरै छ, हामी स्टुडेन्ट प्रोजेक्टहरूमा पनि गर्न सक्छौँ र स्पेसली यो लोकल एरिया कम्युनिकेसन सिस्टममा, जस्तै हामीले अहिले मिनिग्रिडको कुरा गरिरहेका छौँ, यो मिनिग्रिडमा चाहिँ यसलाई हामी ह्युज अमाउन्टमा नै लगभग इम्प्लिमेन्ट गर्न सक्छौँ। एडभान्टेज धेरै नै छ, लङ डिस्टेन्ससम्म यसले कभर गर्न सक्छ, तर डिसएडभान्टेज भनेको चाहिँ अलिकति के छ भन्दाखेरि यसको ब्यान्डविड्थ अलिकति कम छ। र अर्को भनेको यो सिस्टम नेपालमा यदि हामीले इम्प्लिमेन्ट गर्ने हो भने नेपाल सरकारको चाहिँ एप्रुभल लिनुपर्ने हुन्छ। लाइक हामीले जिपिएस मोडलहरू युज गर्दाखेरि, जस्तै हामीले एक्टिभ जिपिएस सिस्टमहरू यदि हामी युज गर्छौँ भने त्यसको रजिस्ट्रेसन प्लस त्यसको सर्टेन केही अमाउन्टहरू चाहिँ गभर्मेन्टलाई कन्टिन्युस पे गरिरहनु पर्ने हुन्छ। त्यस्तै लोरा सिस्टमको लागि पनि सर्टेन एउटा लाइसेन्सको कुराहरू छ, र नेपालमा चाहिँ युज गर्ने हो भने हाम्रो गभर्मेन्टको एनटिआईको चाहिँ यसमा अथोरिटी लिनुपर्ने हुन्छ। अब अर्को भनेको जस्तै कन्फ्लिक्ट बिट्विन फङ्सनल ग्रुपको कुरा गरौँ। यो चाहिँ अलिकति सोसल च्यालेन्जेस हो, र मैले अघि नै भने जस्तै मेरो इन्फर्मेसनमा मेबी आइ एम रङ, तर बागलुङ मिनिग्रिडमा चाहिँ अहिले जुन हाम्रो 6वटा मिनिग्रिड यसरी माइक्रो हाइड्रोहरू बनाएर चाहिँ जुन ग्रिड बनाइएको थियो, त्यो चाहिँ अहिले फेरि सेपरेट भएर फेरि आइसोलेटेड सिस्टममै फेरि गइसक्यो। हामी फेरि पछाडितिर नै फर्किरहेका छौँ, र मेरो बुझाइमा त्यो पछाडितिर फर्किनुको मेजर इस्युज भनेको चाहिँ कन्फ्लिक्ट बिट्विन डिफ्रेन्ट फङ्सनल ग्रुप्स नै हो। डिफ्रेन्ट हायरार्की बिचको जुन कन्फ्लिक्टमै छ, र त्यसमा हुनसक्ने कन्फ्लिक्टको मेजर इस्युजहरू भनेको मेन भनेको अब त्यसमा केही पोलिटिक्स पनि होला, तर पोलिटिक्स भन्दा पनि म चाहिँ त्यसमा केही ट्रान्सपरेन्सीको कुराहरू गर्छु। जस्तै मानौँ 6वटा माइक्रो हाइड्रोले इलेक्ट्रिसिटी जेनेरेट गरिरहेको छ, र कुन माइक्रो हाइड्रोले कति इलेक्ट्रिसिटी बेचिरहेको छ त, र कति चाहिँ कन्ज्युमरहरूले युज गरिरहेको छ। जस्तै माइक्रो हाइड्रो एले 10 किलोवाट जेनेरेट गर्यो, र त्यसले एक्स अमाउन्टको चाहिँ एनर्जी त्यो माइक्रो हाइड्रोसँग रिलेटेड जुन कन्ज्युमरहरू छ उहाँहरूले चाहिँ एक्सवाइजेड कुनै एउटा लोड चाहिँ फिडिङ गराउनु भएको छ, इनर्जीहरू चाहिँ कन्ज्युम गर्नुभयो। अब त्यो होल सिस्टम भनेको चाहिँ एउटा मिनी ग्रिडमा बेस्ड हुन्छ नि। त्यो कुरामा चाहिँ आई थिङ्क सर्टेन केही मेकानिजमहरू मिलेको छैन कि जस्तो लागिरहेछ। र प्लस अर्को मेजर इस्युज भनेको चाहिँ जब मिनी ग्रिड डेभलप गरियो, ट्रान्समिसन र डिस्ट्रिब्युसनमा हुने जुन लसेसहरू छ त्यो सिस्टमकोमा हुने लस चाहिँ अब माइक्रो हाइड्रोले भन्दा पनि मिनी ग्रिड जुन कोअपरेटिभ एउटा फङ्सन छ त्यसले चाहिँ बेयर गर्नुपर्ने देखियो। र
त्यो कुराहरू चाहिँ स्टार्ट गर्दाखेरि ठिकै छ, तर टाइम बढे सँगसँगै लसेसहरू पनि बढ्दै जान्छ, त्यसमा हुने मेन्टेनेन्स चार्जहरू, अपरेसन चार्जहरू बढ्दै जान्छ। सो त्यो सबै कस्टहरू बेयर अहिले मिनी ग्रिड फङ्सनल ग्रुपले गर्नु परिरहेको हुन्छ र इलेक्ट्रिसिटी बेच्ने र रेभेन्यू लिने भनेको माइक्रो हाइड्रो फङ्सनल ग्रुपले हो, तर यो प्रब्लम भनेको चाहिँ मिनी ग्रिडमा अलिकति बढ्न गयो। सो आई थिङ्क माइक्रो हाइड्रो फङ्सनल ग्रुप र मिनी ग्रिड फङ्सनल ग्रुप बिचको कम्युनिकेसन ग्याप र उहाँहरूको जुन अन्डरस्ट्यान्डिङ ले गर्दाखेरि चाहिँ मेबी यो यो कन्सिक्वेन्स भएको हो कि भन्ने मेरो एजुम्सन हो है, बट आइ एम नट स्योर। सो सोल्युसन के हुन सक्ला त यसको लागि, र डिफ्रेन्ट सोल्युसनहरू हुन सक्ला, उहाँहरू बिच हुने डायलगहरू र उहाँहरू बिच हुन सक्ने के एग्रिमेन्टहरू हुन सक्ला। तर टेक्निकल एज अ टेक्निकल म्यान पावर र रिसर्चर हामीले चाहिँ एउटा कन्सेप्ट प्रपोज गरेका थियौँ हाम्रो यो अघिल्लो आर्टिकलमा, र यसमा चाहिँ हामीले P2P कन्सेप्ट यानि कि पेयर टु पेयर कन्सेप्ट चाहिँ इन्ट्रोड्युस गरेका थियौँ। जस्तै लोकल जुन कम्युनिटी छ, मिनी ग्रिड सिस्टम छ, त्यसमा पनि हामी पेयर टु पेयर इनर्जी ट्रेडिङ सिस्टम युज गर्न सक्छौँ है भन्ने कन्सेप्ट चाहिँ हामीले इम्प्लिमेन्ट गरेका थियौँ। अब पेयर टु पेयर भनेको के हो भन्ने कुरामा यो आफैमा एकदम लामो कहानी छ, तर जस्ट के कुरा बुझ्नुहोस् भन्दाखेरि पेयर टु पेयर भन्ने बित्तिकै हामी के बुझ्न सक्छौँ भन्दाखेरि जस्तै तपाईँको लोकालिटीमा 10वटा घर छ, तपाईँको घरले इनर्जी कन्ज्युम्सन गरिरहनु भएको छ, र तपाईँले यदि घरमा सोलर अथवा अरू कुनै वैकल्पिक इनर्जी सोर्स युज गरिरहनु भएको छ भने त्यो केसमा तपाईँले जेनेरेट पनि गरिरहनु भएको छ प्लस कन्ज्युम पनि गरिरहनु भएको छ। र यस्तो केसमा हामीले के भन्छौँ भन्दाखेरि यदि त्यस्तो कुनै हाउस होल्ड छ अथवा त्यस्तो कुनै सिस्टम छ भने जसले प्रोड्युस पनि गरिरहेको छ र कन्ज्युम पनि गरिरहेको छ भने हामी त्यसलाई चाहिँ प्रोज्युमर भनेर भन्छौँ। र अहिलेको केसमा हाम्रो मैले जुन अहिले इक्जाम्पल भने 10वटा घरलाई चाहिँ हामी 10वटा प्रोज्युमर भनेर भन्छौँ, र यो 10वटा प्रोज्युमर बिचमा उनीहरूको आन्तरिक अन्डरस्ट्यान्डिङमा चाहिँ उनीहरूले एकले अर्कोलाई विद्युत खप त्यो बिक्री वितरण गराउन सक्छ, यो उनीहरूको अन्डरस्ट्यान्डिङको कुरा हो है। सो यो कन्सेप्टमा हामीले चाहिँ के सोचेका थियौँ भन्दाखेरि यदि 6वटा जुन माइक्रो हाइड्रो थियो बागलुङ मिनी ग्रिडसँग नै बेस्ट छ, र 6वटा माइक्रो हाइड्रोलाई चाहिँ 6वटा प्रोज्युमर मानेर यदि एउटा यो P2P मोडल यदि हामीले डेभलप गर्न सक्यौँ भने आई थिङ्क यो जुन कन्फ्लिक्ट छ सायद जुन ट्रान्सपरेन्सीको इस्यु छ त्यसलाई चाहिँ हामी सायद मेबी मेन्टेन गर्न सक्छौँ कि। र फाइनली हामी इन्डियनमा आइरहेका छौँ, र यसमा चाहिँ म जस्ट के भन्न चाहन्छु भन्दाखेरि डिफ्रेन्ट इस्युज छ, डिफ्रेन्ट प्रब्लमहरू छ, तर रिसर्च गर्ने एउटा हुन्छ नि जस्तै प्रब्लम आइडेन्टिफाई गर्ने टेक्निकहरू पनि त्यही अनुसार होला। जस्तै एब्रोडमा गरेको इन्टरनेसनल लेभलमा गरेको भन्दैमा जस्तै बाहिरको युएस बेस्ड रिसर्च चाहिँ हामीमा इम्प्लिमेन्ट नहुन सक्छ है। मैले अघि नै भने जस्तै हाम्रो अहिलेको धेरै मिनी ग्रिडहरू चाहिँ हाम्रो हाइड्रो बेस्ड छ, सो जुन चाहिँ अलिकति कम्पेरिटिभली स्टेबल छ, र जब हामी विन्ड र सोलरको कुरा गर्छौँ त्यसमा अलिकति भल्नरेबिलिटीहरू बढ्छ। युरोपियन मिनी ग्रिड युरोपियन इनर्जी सिस्टममा 100% सोलर र विन्ड नै पनि राखिएको हुन्छ, तर नेपालको केसमा त त्यस्तो छैन। सो अरूको स्टडी र नेपालको केस स्टडी फरक हुनसक्छ, र रिसर्च गर्दाखेरि म चाहिँ जहिले पनि के सजेस्ट गर्छु भन्दाखेरि नेपालको केसमा हाम्रो केस फरक छ, हाम्रो केस युनिक छ। सो अरूलाई बेस मानेर हामी कन्सेप्ट लिन सक्छौँ, तर त्यही कन्सेप्टलाई इम्प्लिमेन्ट गर्न चाहिँ गलत हो, र हाम्रो नेपालमा चाहिँ भइरहेको चाहिँ त्यो हो जस्तो लाग्छ। डिजाइन इम्प्लिमेन्टेसन र त्यसको अपरेसनमा चाहिँ हामी इन्टरनेसनल रुल्स इन्टरनेसनल नर्म्सहरू नै युज गरिरहेका हुन्छौँ, इन्टरनेसनल स्ट्यान्डर्डको इक्विपमेन्टहरू नै लिएर रहेका हुन्छौँ, त्यसैलाई इन्स्टल गरिरहेका हुन्छौँ, तर यसले हाम्रो यो माटो सुहाउँदो इन्भाइरोमेन्टमा चाहिँ अलिकति काम गरिरहेको छैन कि जस्तो फिल भइरहेको छ मलाई चाहिँ। किन भन्दा हाम्रो यहाँ भएको इस्युजहरू लाइक मैले जस्तै लाइटनिङको कुरा गरेँ, हाम्रो नेपाल चाहिँ अलिकति लाइटनिङ प्रोन एरियामै पर्छ, लाइटनिङ स्ट्राइकहरू अलिकति बढी नै भइरहेको छ, तर लाइटनिङ नहुने अरू कन्ट्रीको इक्विपमेन्ट ल्याएर यदि हामीले यहाँ इन्स्टल गर्छौँ भने लाइटनिङ प्रब्लम त पर्छ नै। सो
यदि हामीले हाम्रो मिनी ग्रिड सिस्टमलाई अलिकति स्टेबल अलिकति स्ट्रङ बनाउनु छ र हामी यो फिल्डमा चाहिँ अलिकति एग्रेसिभ भएर काम गर्न चाहन्छौँ भने लोकल इन्फर्मेसन नै इम्पोर्टेन्ट हो र लोकल इन्फर्मेसनलाई नै अलिकति बढी इम्पोर्टेन्ट दिनुपर्ने हुन्छ र कति केसमा चाहिँ तपाईहरूले बाहिरको रेफरेन्स लिन सक्नुहुन्छ त्यो गर्ने टेक्निक चाहिँ त्यही नै हो रेफरेन्स हामी बाहिरकै लिन्छौँ तर डिसिजन आफ्नो हुनुपर्छ र हाम्रो माटो सुहाउँदो नै रिसर्च हुनुपर्छ जस्तो लाग्छ मलाई र आई थिङ्क नेपालमा चाहिँ रिसर्च गर्नुको एउटा एडभान्टेज त्यही नै छ किन भन्दा हरेक कुरा चाहिँ हाम्रो भर्जिन छ यानि कि हरेक कुरामा चाहिँ हामी नोभेल आइडेन्टिफाई गर्न सक्छौँ बाहिरकै कन्सेप्ट हुनुपर्छ भन्ने छैन हाम्रो हरेक कुरामा चाहिँ नयाँ कन्सेप्ट चाहिँ हामी नयाँ एप्रोच हाम्रो नयाँ पर्सेप्सन दिन सक्छौँ ठिक छ क्वेसन एन्सर कन्टिन्यू गर्दै गरौँला मेरो प्रेजेन्टेसन यति नै सघाउँछु र प्रेजेन्टेसन सघाउनुभन्दा अगाडि म फर्स्ट अफ अल अर्गनाइजरलाई थ्याङ्क दिन चाहन्छु किन भन्दाखेरि मलाई यतिको लेभलमा उहाँहरूले विश्वास गरिदिनु भयो यो प्रेजेन्टेसन कन्डक्ट गर्न सक्छ है भनेर उहाँहरूले विश्वास गरिदिनु भयो धेरै धेरै धन्यवाद र यो सँगसँगै प्रेजेन्ट हुनुभएको हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र फाइनल्ली म मेरो टिमलाई चाहिँ एकदम थ्याङ्क दिन चाहन्छु किन भन्दा यो रिसर्च मैले मात्र गरेको होइन हाम्रो एउटा टिम छ त्यो टिमको हो र यहाँ त जस्ट मैले एउटा डेलिभर गर्ने काम मात्र गरेँ र सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फर्दर यदि तपाईहरूलाई यो टपिकसँग रिलेटेड र फर्दर तपाईँ यदि रिसर्च फिल्डमा यो टपिकसँग रिलेटेड रिसर्च फिल्डमा जान चाहनुहुन्छ र केही त्यस्ता इस्युजहरू तपाईहरूले देख्नुभयो भने तल दिएको कुनै पनि लिङ्कमा चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेबी इमेल भनेको इन्स्टिट्युट चेन्ज भए सँगसँगै चेन्ज हुने कुरा हो तर रिसर्च गेट र लिङ्कडिन चाहिँ अलवेज रहिरहन्छ आई थिङ्क इफ यु आर इन्ट्रेस्टेड इन रिसर्च देन रिसर्च गेट एकदम राम्रो प्लेटफर्म हो तपाईँहरू अकाउन्ट बनाएर कनेक्ट गर्न सक्नुहुन्छ धन्यवाद धेरै धेरै धन्यवाद आशिष सर एउटा माइक्रोग्रिड मिनिग्रिडको बारेमा चाहिँ एउटा धेरै टपिकमा धेरै इस्युहरूमा चाहिँ यो प्रेजेन्टेसन दिनुभयो उहाँको यो रिसर्चको एक्सपिरियन्स पनि सेयर गरिदिनु भयो पक्कै पनि यसले हामीलाई जसले चाहिँ यो रिसर्चको लागि हामीले माइन्डसेट गरिरहेछौँ उहाँलाई इफेक्टिभ हुन्छ र यो वेबिनार्समा अब एउटा क्वेसन एन्सर राउन्ड पनि रहेको छ र तपाईहरुलाई यो वेबिनार हेरिसकेपछि केही तपाईहरुलाई केही क्वेरीजहरु छन् भने हामीलाई ह्यान्ड रेज गरिदिनु होला अथवा यो Q&A मा टाइप गरिदिनु होला यसमा मैले दुई तीनवटा क्वेशन देखिरहेको छु म सरलाई अहिले आइसकेका क्वेशनहरु राख्न चाहन्छु र यस पछाडी चाहिँ कसैले सोध्न चाहनुहुन्छ भने चाहिँ ह्यान्ड रेज गरिदिनु होला म चाहिँ तपाईहरुलाई अनम्युट गर्नेछु आशिष सर एउटा क्वेशन हाम्रो गौरव ताम्रकार सरले सोध्नु भएको रहेछ is embedding SCADA in Minigrid feasible? If it feasible, can it omit some of the technical issue address भनेर सोध्नु भएको छ मैले अगाडिको स्लाइडमा भने जस्तै आइल्यान्डिङको केसमा मैले हाइब्रिड त्यसमा रिमोट कन्सेप्टको कुरा जुन गरे नि हैन यदि हामी कस्टलाई चाहिँ कन्सिडर गर्न सक्छौं भने अहिलेको सबैभन्दा रिलायबल र सबैभन्दा बेस्ट भनेको चाहिँ रिमोट कन्सेप्ट हो र त्यो रिमोटको मेथड भनेको आइल्यान्डिङमा मात्र चाहिँ युज हुँदैन कि ओभरअल सबै कम्युनिकेसन त्यसको ओभरअल सिस्टमलाई म्यानेज गर्नेतिर पनि हामी त्यसलाई युज गर्न सक्छौं है र SCADA सिस्टम अलिकति एक्सपेन्सिभ होला बनाउनको लागि किन भन्दा धेरै जसो हामी इम्पोर्ट नै गर्छौं तर यदि हामी लोकल रिसोर्स नै युज गरेर एउटा लोकल प्रोडक्ट बनाउन सक्छौं भने त्यो त्यति महँगो पनि नपर्ला तर र हामी त्यसलाई इजिली एडप्ट गर्न सक्छौं र मैले भने जस्तै यदि तपाई SCADA सिस्टमको कुरा गर्नुहुन्छ भने कम्युनिकेसन सिस्टम एकदम इम्पोर्टेन्ट हो कम्युनिकेसन मोड पनि त्यही अनुसार नै सिलेक्ट गर्नुपर्ने हुन्छ जस्तै हामीले कुनै एउटा सिस्टम डेभलप गर्न खोजिरहेका छौं भने त्यो एउटा मात्र चाहिँ हैन त्योसँग रिलेटेड धेरै फ्याक्टरहरु छन् धेरै कुराहरुलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ र यी सबै कुराहरुलाई यदि हामी म्यानेज गरेर लान सक्छौं भने SCADA सिस्टम एकदम बेस्ट नै हो भन्छु म फर एक्जाम्पल तपाईहरुलाई कतिको इन्फर्मेसन छ यो खिम्ती हाइड्रो पावर जुन 60 मेगावाटको जुन खिम्ती हाइड्रो पावर छ दोलखा जिल्लाको र खिम्ती हाइड्रो पावरले चाहिँ आफ्नो इफेक्टेड VDC अराउन्ड आई थिंक 11 वटा VDC छ खिम्ती हाइड्रो पावरको इफेक्टेड VDC र त्यो 11 वटा VDC लाई चाहिँ
एज अ सोसल रेस्पोन्सिबिलिटी उहाँहरूले चाहिँ रुरल इलेक्ट्रिफिकेसन एउटा प्लान डेभलप गरिदिनु भयो र अहिले 3टा मिनी हाइड्रो पावर डेभलप गरेर चाहिँ त्यो 11वटा भेटिसीलाई चाहिँ उहाँहरूले इलेक्ट्रिफाई गरिरहनु भएको छ र त्यो त्यहाँ चाहिँ उहाँहरूले त्यो जुन 3टा मिनी हाइड्रो पावर बनाएर जुन रुरल इलेक्ट्रिफिकेसन गरिरहनु भएको छ त्यहाँ एउटा छुट्टै एउटा बडी नै डेभलप गर्नुभएको छ लाइक एनइए जस्तै त्यहाँ इन्जिनियरहरू हुन्छ ओभरसियरहरू हुन्छ त्यस्तै हरेक गाउँमा टेक्निकल म्यान पावरहरू हुन्छ ट्रान्समिसन डिस्ट्रिब्युसन त्यस्तै ट्यारिफ रेटहरू उठाउने कामहरू सबै त्यो बडीले गभर्न गर्छ र त्यो सिस्टम चाहिँ यदि आइसोलेटेड इनर्जी सिस्टमको कुरा गर्ने हो भने मैले देखेकोमा चाहिँ आई थिङ्क बेस्ट प्र्याक्टिस चाहिँ त्यहाँ भएको जस्तो लाग्छ है मलाई चाहिँ इफ यु आर इन्ट्रेस्टेड तपाईँहरू त्यसको बारेमा रिसर्च गर्न सक्नुहुन्छ खोज्न सक्नुहुन्छ साइड भिजिट गर्न सक्नुहुन्छ एकदम राम्रो कन्सेप्ट छ आई थिङ्क त्यहाँ पनि स्काडा सिस्टम नै युज भएको छ है तपाईँहरू त्यसमा एकचोटि डेप्थमा जाने कोसिस गर्नुहोस् थ्याङ्क यू आशिष सर अर्को एउटा जनरल क्वेसन रहेको छ सर पनि एउटा रिसर्च अर्गनाइजेसनमा इङ्गेज भएको भएर यो क्वेसन पनि म राखेँ सरले त्यही अनुसार चाहिँ जवाफ दिनु होला कुनै बेला नेपालले संसारभरि नै माइक्रो हाइड्रो एक्सपर्टहरू पठाउने गर्थ्यो तर अहिले नेपालको म्याक्सिमम माइक्रो हाइड्रोहरू नै थला परेको छ यस्तो अवस्थामा सरले सजेस्ट गर्नुभएको सजेसनहरू गभर्नमेन्टलाई पोलिसी लेभलबाट इन्टरफियर गराउन रिसर्च अर्गनाइजेसनले किन सकिरहेको छैन वा जति हुनुपर्ने हो किन भइरहेको छैन भनेर हाम्रो मध्ये एकजना पार्टिसिपेन्टले सोध्नु भएको छ उहाँको नाम म देख्न सकिनँ यसमा सरले केही भन्न सक्नुहुन्छ सर पनि एउटा रिसर्च टिममा चाहिँ इन्भल्भ हुनुहुन्छ उहाँले एकदम जेन्युन कुरा गर्नुभयो होइन माइक्रो हाइड्रो केसमा नेपाल भनेको एकदम पाइनियर हो होइन हामीले धेरै नै डेभलप गरिरहेका छौँ अझै पनि जस्तै इन्टरनेसनल जुन मार्केटमा माइक्रो हाइड्रोको केसमा नेप्लिज म्यान पावरहरू गइरहनु भएको छ है तर पछिल्लो समयमा जस्तै हाम्रो माइक्रो हाइड्रोमा जति ग्रोथ भइरहेको छ त्योभन्दा 10औं गुणा ग्रोथ चाहिँ श्रीलङ्काले गरिरहेको छ है तपाईँले जस्तै एउटै लोकालिटीको यदि कन्ट्रीहरू हेर्नुहुन्छ भने हामीभन्दा इन्डिया श्रीलङ्काले धेरै ग्रोथ गरेको छ माइक्रो हाइड्रो केसमा र हामी चाहिँ किन ल्यागिङ भयौँ त भन्नु अगाडि चाहिँ के हो भन्दाखेरि मेरो बुझाइमा चाहिँ हामी जहाँ थियौँ त्यही नै बस्यौँ है हामीले त्यो इनोभेसनको अपग्रेडेसनको कुरा नै गरेनौँ जस्तो लाग्छ है मलाई लाइक एउटा जुन तपाईँहरूले ट्रोल देख्नुहुन्छ नि जस्तै 10 वर्ष अगाडि चाहिँ कुनै पनि भिडियो सुट गर्न थियो भने एरियल भ्यू सुट गर्नुपर्ने थियो भने हेलिकप्टरबाट चाहिँ क्यामेराम्यानले सुट गर्थ्यो भने अहिले ड्रोन आयो 10 वर्षको बिचमा अब हेर्नुहोस् हेलिकप्टरको पनि प्लस क्यामेराम्यानको पनि जब त खोसियो सो सर्टेन केही अपग्रेडेसन चाहिँ चाहिन्छ है भन्ने कुरा जुन छ त्यो चाहिँ यसमा पनि लागु हुन्छ मिन्स मैले भन्न खोजेको जस्तै अहिले हाम्रो जुन माइक्रो ग्रिडको कुरा गर्नुहोस् माइक्रो हाइड्रो पावरको कुरा गर्नुहोस् मैले अघि के भने भन्दाखेरि अब चाहिँ हामी अटोनोमस सिस्टममा अलिकति जान पर्छ है भनेर जुन मैले भने नि हामी त्यही ल्याग भइरहेका छौँ र अरू कन्ट्रीहरूले चाहिँ त्यसलाई चाहिँ एडप्ट गरिसके उनीहरूले अटोनोमस सिस्टमतिर नै गइसके अब अर्को जुन रमाइलो क्वेसन जस्तै अर्गनाइजेसनले चाहिँ किन के गर्न सक्दैन भन्ने कुराहरू अब तपाईँहरूलाई थाहा नै छ अब जस्तै यो अलिकति इन्फर्मल कुराहरू पनि होला इनरिलिभेन्ट कुराहरू पनि होला होइन अब नेसनल पोलिसीमा कस्तो मान्छे जान्छ भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ है त्यो आई थिङ्क हामी नेपाली हौँ त्यो बुझ्नुपर्ने कुरा हो नेसनल पोलिसी लेभलमा कस्ता कस्ता मान्छेहरू हुन्छन् भन्ने कुराहरू पनि त्यो बुझ्नुपर्ने होला सायद है र अर्को भनेको चाहिँ फेरि सानो मान्छे ठुलो कुरा होला होइन है मैले त्यो अघिको कुरामा चाहिँ त्यो कसैले माइन्ड नगरिदिनु होला र अर्को भनेको चाहिँ स्टेबिलिटीको कुराहरू पनि हुन्छ जस्तै हरेक मान्छेले ग्रोथ खोजिरहेको हुन्छ जस्तै मैले अहिले हामीले जस्तै एउटा ग्रुप बनाएर एउटा टिम वर्क गरिरहेका छौँ सर्टेन इयर्स पछि मेबी त्यो टिम पनि नरहन सक्छ यहाँ किन भन्दाखेरि आफ्नो ग्रोथ त सबैले खोजिरहेको हुन्छ मेबी पिएचडीको लागि अथवा अरू कुनै अप्सनहरू जस्तै यहाँभन्दा कुनै राम्रो अप्सन पायो भने मान्छेहरू स्विच भइरहेका छन् नेपालको जति पनि एक्सपर्ट छन् सबै यहाँबाटै स्विच भइरहेको छ सो आई थिङ्क यो ब्रेन ड्रेन जुन छ यो पनि एउटा मेजर इस्यु हो जस्तो लाग्छ मलाई जुन उहाँले जुन क्वेसन उठाउनुभयो है आई थिङ्क उहाँले एन्सर पाउनुभयो कि है पाउनु भएन भने हामी डाइरेक्ट कुरा गर्न सक्छौँ है त
हुन्छ धन्यवाद आशिष सर। अर्को एउटा स्काडा रिलेटेड नै क्वेसन छ। माइक्रोग्रिडमा स्काडाबाट डिमान्ड साइड म्यानेजमेन्टमा के गरिन्छ भनेर सोध्नु भएको छ एकजना पार्टिसिपेन्टले। नर्मली हामी स्काडा सिस्टम भन्ने बित्तिकै के कुरा बुझौँ भन्दाखेरि मोनिटरिङ र कन्ट्रोल है। माइक्रोग्रिडमा हरेक कम्पोनेन्टहरू छ, जस्तै जेनेरेटर, ट्रान्समिसन प्लस डिस्ट्रिब्युसन आदि इत्यादि जति पनि कम्पोनेन्टहरू छ त्यसको रेस्पोन्स प्यारामिटरहरू के कस्तो छ त हामी त्यसलाई रेगुलर मोनिटर गरिरहेका हुन्छौँ। र बिचमा केही कस्तो केही फल्टहरू आयो भने अब त्यो स्काडा सिस्टममा चाहिँ हामी दुईटा मोड डेभलप गर्न सक्छौँ, एउटा अटोमेटिक र म्यानुअल। र यदि केही प्रब्लमहरू आयो भने त्यसलाई अटोमेटिक रिजल्भ गर्ने त्यसमा केही मेकानिजमहरू पनि हुन्छ स्काडा सिस्टमभित्र नि, हामी त्यो बनाउन सक्छौँ। जस्तै हामीले डिमान्ड साइड म्यानेजमेन्ट युज गऱ्यौँ र त्यसमा प्रायोरिटी बेस्ड हामीले कन्सेप्ट युज गरेका थियौँ। यदि कुनै त्यस्तो प्रब्लम देखियो भने हामी त्यसलाई कन्ट्रोल पनि गर्न सक्छौँ। सो मेन कुरा मोनिटरिङ र कन्ट्रोल है। र यो मोनिटरिङ र कन्ट्रोल गर्नाले चाहिँ हाम्रो सिस्टममा भएका आई थिङ्क यी तथानाम जुन जति पनि इस्युजहरू छ त्यसलाई चाहिँ हामी इजिली नै सल्भ गर्न सक्छौँ। र यसमा स्काडा सिस्टमको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। हुन्छ। त्यसै गरी अर्को दुईटा क्वेसन छ, म सँगसँगै राख्न चाहे। इज भर्चुअल पावर प्लान्ट द सेम एज द भर्चुअल सिन्क्रोनस जेनेरेटर भनेर सिसी लामिछानेजीले सोध्नु भएको छ। त्यस्तै एउटा लोकल माइक्रोग्रिड बनाएर कमन कनेक्सन पोइन्ट अथवा सब स्टेसन जस्तो बनाएर नेसनल ग्रिडमा जोड्दा के इस्यु हुनसक्छ भनेर अर्को एकजना पार्टिसिपेन्टले सोध्नु भएको छ। यो दुईटै क्वेसन वान बाई वान गरेर एन्सर दिनु होला सरले। फर्स्ट अफ अलमा जुन भर्चुअल पावर प्लान्टको कुरा गर्नुभयो, बोथ आर सेम। भर्चुअल पावर प्लान्ट र भर्चुअल सिन्क्रोनस जेनेरेटर बोथ आर सेम। जस्ट फरक के छ भन्दाखेरि तपाईँले भर्चुअल सिन्क्रोनस जेनेरेटर भनेर एउटा स्पेसल टाइपको जेनेरेटर सोचिरहनु भएको छ भने भर्चुअल पावर प्लान्टमा त्यो सिन्क्रोनस जेनेरेटर पनि रहन सक्छ, इनर्जी स्टोरेज टाइप सिस्टम पनि रहन सक्छ, अरू सिस्टम पनि रहन सक्छ है। सो मैले चाहिँ एउटा जेनरलाइज टर्म युज गरेँ भर्चुअल पावर प्लान्ट, र त्यसमा भर्चुअल सिन्क्रोनस जेनेरेटर पनि पर्छ है। र अब अर्को क्वेसन हाम्रो के थियो? एउटा लोकल माइक्रोग्रिड बनाएर अथवा बनाएर कमन कनेक्सन पोइन्ट अथवा सब स्टेसन जस्तो बनाएर नेसनल ग्रिडमा जोड्दा के इस्यु हुन सक्छ भनेर सुन्नु भएको रहेछ। यो जस्तै सर्टेन इस्युजहरू छन् नै होइन, तर अहिले नेपाल इलेक्ट्रिसिटी अथोरिटीले पनि सायद त्यसलाई अब एउटा सर्टेन रुल्स एन्ड रेगुलेसन बनाएर चाहिँ त्यसलाई जोड्ने इन्टिग्रेट गर्ने कोसिस पनि भइरहेको जस्तो लाग्छ। जस्तै लास्ट कम्युनिकेसनमा प्रोफेसर आन्त र प्रोफेसर विनायक भण्डारीले पनि भन्नुभएको थियो कि यो थिङ्कन मिनी ग्रिड पनि लगभग नेसनल ग्रिडसँग जोड्ने कुरा भइरहेको छ अथवा निकट भविष्यमा जोडिनेछ। त्यस्तै बागलुङ मिनी ग्रिड पनि नेसनल ग्रिडसँग जोडिने कुराहरू त हामीले धेरै अगाडिदेखि नै सुनिरहेका हौँ। तर त्यो बिचमा किन रोकिरहेको छ त? जस्तै कति न्युजहरू हेऱ्यौँ हामीले, जस्तै कति ठाउँहरूमा चाहिँ आइसोलेटेड माइक्रो हाइड्रो पावरले चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरेर त्यतिकै खेर फालिरहेको छ नि त। जस्तै अफ विकमा त त्यतिकै खेर फालिरहेको छ। त्यो नेसनल ग्रिडमा यदि पठाउन सक्ने हो भने राम्रो हुन्थ्यो होइन, तर एनइएले त्यो जोड्न दिइरहेको छैन। किन त भन्दाखेरि त्यहाँ केही प्रोटेक्सनका कुराहरू छ। जस्तै ग्रिडको जुन एउटा जुन नेसनल युटिलिटीको जुन एउटा ग्रिड कोड छ, त्यो ग्रिड कोड लोकल माइक्रोग्रिडले फलो गरिरहेको छ त होइन, छैन है। र यदि छैन भने त त्यहाँ प्रोटेक्सनका इस्युजहरू होला नि, धेरै इस्युजहरू आउन सक्छ। जस्तै सो त्यो इस्युज मेन्टेन गर्नको लागि चाहिँ फर्स्ट अफ अल त्यो माइक्रो ग्रिडले चाहिँ यतापट्टि हाम्रो ग्रिडको यानि कि युटिलिटीको ग्रिड कोड चाहिँ एडप्ट गर्नु पर्यो, यानि कि मेन्टेन गर्नु पर्यो। त्यस कन्डिसनमा चाहिँ हामी जोड्न सक्छौँ। सो धेरै इस्युजहरू नआउला। तर यदि त्यो नहुने हो भने त धेरै नै इस्युज आउँछ, प्रोटेक्सनका इस्युजहरू। जस्तै अस्ति अघि मैले भने आइल्यान्डिङका इस्युजहरू आउन सक्छ, त्यस्तै ट्यारिफका इस्युजहरू आउन सक्छ। अब अर्को कुरा भनेको चाहिँ ट्रान्समिसन डिस्ट्रिब्युसन लस कसले बिहोर्ने, यी विविध कारणहरू विविध कुराहरू छ जसलाई चाहिँ एड्रेस गर्न आवश्यक छ। धन्यवाद आशिष सर। त्यस्तै गरी हाम्रो एकजना पार्टिसिपेन्ट पवन शाहजीले चाहिँ हामीलाई क्वेसन सोध्नको लागि ह्यान्ड रेज गर्नुभएको छ। मैले उहाँलाई अनम्युट भर्खरै गरेको छु।
पवन सर यहाँबाट अनम्युट भइसकेको छ, त्यहाँबाट पनि एकचोटि अनम्युट गर्नुहोस् त सर, हुन्छ कि? हजुर सर। हेलो हेलो पवन सर को भएन है। ल अर्को शिशिर लामिछाने सर आउनु भएको रहेछ, उहाँले राख्नु न क्वेसन। हेलो, एम आई ऑडिबल? यस सर। ओके, मेरो क्वेसन चाहिँ के छ भनेपछि नेपालमा चाहिँ जस्तै अब यो ग्रिडहरू लन्च गर्दाखेरि भनौँ या दुईटा ग्रिड अथवा धेरै ग्रिडहरूलाई चाहिँ इन्टरकनेक्सन गर्दाखेरि पावर इलेक्ट्रोनिक्स रिलेटेड प्रोब्लम चाहिँ के कतिको आइरहेको हुन्छ होइन। अनि त्यो प्रोब्लमहरू सल्भ गर्नु कतिको इजी भइरहेछ या कतिको डिफिकल्टी भइरहेछ होइन। जस्तै बागलुङमा चाहिँ ग्रिडहरू आइसोलेटेड गर्नु परेको कन्डिसनहरू छ है। अनि त्यसको लागि चाहिँ हाम्रो नेपालमा सफिसियन्ट मेन पावर छ कि छैन त? जस्तै आई मिन इन्डियाबाट हायर गर्नु परिरहेको छ कि त्यस्तो प्रोब्लमहरू सल्भ गर्नलाई, यसको बारेमा चाहिँ जान्न मन थियो। अब एक्ज्याक्टली कुरा गर्नु पर्दाखेरि चाहिँ म ठ्याक्कै यो इन्डस्ट्रियल फिल्डको परिन, एकाडेमिक फिल्डको भएँ है। सो मेन पावर छ छैन अलिकति त्यो मलाई बुझ्न गाह्रो नै हुन्छ। तर मेरो बुझाइमा हाम्रो नेपालको मेजर इस्युज भनेको चाहिँ के छ भन्दाखेरि हामीसँग पास आउट इन्जिनियरहरू धेरै नै छन्, तर मेन पावर नै छैन भन्छु क्या म चाहिँ। किन भन्दाखेरि स्किल नै पुगिरहेको छैन। जस्तै कति फ्रेसरहरू अथवा कति इन्जिनियर्सहरू चाहिँ जब खोज्न भोतारिरहनु भएको हुन्छ, तर कति इन्डस्ट्रीहरूलाई चाहिँ मेन पावर नै पुगिरहेको छैन। उहाँहरूले चाहिँ लगभग हाम्रो यो काम गरिदिनु पर्यो भनेर बाहिरबाट मान्छे ल्याउन पर्ने नै मजबुरी छ। जस्तै तपाईँ यो जुन तराई बेल्टको जति पनि इन्डस्ट्रीमा तपाईँहरू देख्न सक्नुहुन्छ, सबै इन्डस्ट्रीमा चाहिँ धेरै जसो इन्डियन पास आउट अथवा इन्डियन इन्जिनियर्सहरू नै छन्। मेन रिजन एउटा विश्वसनीयताको होला। जस्तै हाम्रो एउटा अहिलेको कल्चर के छ भन्दाखेरि 1-2 वर्षको एक्सपिरियन्स पछि फरेन प्लान हुन्छ होइन। मेबी त्यो एउटा सस्टेनेबिलिटी पनि उनीहरूले हेरेको हुन सक्ला। अर्को भनेको चाहिँ हामीसँग अलिकति स्किलको पनि कमी छ जस्तो चाहिँ मलाई लाग्छ। र यसमा चाहिँ म इन्स्टिच्युटलाई पनि अलिकति केही कन्ट्रिब्युट यसमा दोष दिन चाहन्छु। प्लस त अर्को कुरा मेन दोष चाहिँ हामीमा पनि छ है, स्टुडेन्टमा पनि छ। त्यो मैले पनि भोगेको कुराहरू चाहिँ हो। लाइक कस्तो छ भन्दाखेरि हाम्रो इन्स्टिच्युट धेरै जसो अलिकति मार्क्स ओरिएन्टेड, ग्रेड ओरिएन्टेड नै देख्छु म। प्र्याक्टिकल अलिकति कमै भइरहेको छ। सो स्किल हामीले त्यति सिक्न पाइरहेका छैनौँ। अर्को कुरा हामी आफै पनि चाहिँ सिक्न खोजिरहेका छैनौँ कि। र कलेज टाइममा त हाम्रो कन्डिसन के छ भन्दाखेरि एकाडेमिक एक्जाम फोकस्ड हुनु पर्यो, भनेको टाइम असाइनमेन्ट एक्जाम दिनु पर्यो। सो हामी त्यति टाइम दिन नसकौँला, सर्टेन टाइम दिन सकिए तापनि। तर पास आउट इन्जिनियरहरू पनि हामी के छौँ भन्दाखेरि हामी त्यत्तिकै बस्दिन्छौँ, तर कुनै हामी एउटा ट्रेनिङ चाहिँ जोइन गरिरहेका हुँदैनौँ क्या। सो म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँलाई जुन चाहिँ फिल्डमा इन्ट्रेस्ट छ त्यो फिल्डको ट्रेनिङहरू चाहिँ एटलिस्ट जोइन गर्नुहोस् है। र त्यसले एउटा सर्टेन स्किल डेभलप गर्छ। र यदि नेपालमा चाहिँ हाम्रो यो प्र्याक्टिस अहिले फ्रेसर इन्जिनियरहरूले चाहिँ मिनिमम 6 महिनादेखि 1 वर्ष चाहिँ उनीहरूले ट्रेनिङ प्लस ओजिटी गर्छन्। र त्यो एक्सपिरियन्सले चाहिँ उनीहरूलाई चाहिँ फिल्डमा काम गर्नको लागि एकदम हेल्प गरिरहेको हुन्छ। सो अहिलेको केसमा नेपालमा तपाईँले भनेको एन्सर ठ्याक्कै हामीसँग इन्जिनियर टन्नै छ, तर एक्ज्याक्ट चाहिएको म्यान पावर चाहिँ एकदम कम छ है। र अब अर्को क्वेसन्स तपाईँको जस्तै पावर इलेक्ट्रोनिक्स इस्युज है, त्यो एकदम बढी नै छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो नेपालको केसमा। नर्मल्ली अब त्यसमा चाहिँ के पनि भन्दाखेरि जस्तै जुन सिङ्क्रोनाइजेसनका इस्युजहरू छ, ग्रिड टाई गर्दाखेरिका इस्युजहरू छ, हामीले
लेटेस्ट इक्विपमेन्टहरू पनि भित्र आएका छौँ, नभएको चाहिँ होइन, हामीसँग एकदम लेटेस्ट इक्विपमेन्ट पनि छ, तर त्यसलाई हामीले राम्रोसँग अपरेट गरिरहेका छौँ त भन्ने कुराहरू आउँछ है यहाँ। र नेपालको केसमा चाहिँ मेरो इन्फर्मेसनमा चाहिँ हामीले जुन टेक्नोलोजीहरू एडप्ट गरिरहेका छौँ त्यो टेक्नोलोजीहरूलाई चाहिँ अप्टिमम वेमा युटिलाइज नै गर्न सकिरहेका छैनौँ। सो पावर इलेक्ट्रोनिक जुन इस्युजहरू छ त्यो एकदम धेरै अमाउन्टमा नै छ। अरू केही आई थिङ्क क्वेसनको एन्सर पाउनुभयो होला। धन्यवाद आशिष सर। त्यस्तै एउटा अन्तिम क्वेसन लियो, हामी समय पनि अन्तिममा आइसकेका छौँ। यो मधुसूदन पाण्डे सरले सोध्नु भएको रहेछ, प्रिडिक्टिभ कन्ट्रोलको बारेमा थोरै बताइदिनुहोस् भनेर भन्नुभएको छ। केही छोटकरीमा सरले बताइदिनु होला। यस पछाडि हामी प्रेडिक्टिभ कन्ट्रोल भन्ने बित्तिकै हामीसँग डिफ्रेन्ट कन्सेप्टहरू डिफ्रेन्ट एप्रोचहरू युज गरेर चाहिँ हामी प्रेडिक्सन गर्छौँ। लाइक जस्तै अहिलेको केसमा विन्ड र सोलर छ भने अलिकति त्यो एक्युरेसी अलिकति कमै हुन्छ, तर हाइड्रो पावर केसमा चाहिँ हाम्रो नेपालमा पनि युज भइरहेको छ। लाइक जस्तै हामीले देखिरहेको कुरा त हो नि होइन, जस्तै हामीसँग नेपालमा जति पनि हाइड्रो पावरहरू छन् सर्टेन XYZ अमाउन्टको चाहिँ हामीसँग इलेक्ट्रिसिटी जेनेरेसन गर्ने क्यापासिटी छ। हामी यो टाइममा यो मन्थमा यो डेमा यति इलेक्ट्रिसिटी हामी जेनेरेट गर्न सक्छौँ र त्यस्तै त्यो टाइममा चाहिँ हाम्रो डिमान्ड चाहिँ टेन्टेटिभ यति हुनसक्छ है भन्ने हामी नर्मल्ली प्रेडिक्ट गरिरहेको हुन्छ। जस्तै डिमान्ड कति छ र सप्लाई त्यो टाइममा कति हुन्छ, यो दुईटालाई चाहिँ हामी यदि म्याच गराउन कोसिस गर्छौँ भने यो कन्सेप्ट भनेको चाहिँ प्रेडिक्टिभ बेस्ड हो। र आई थिङ्क नेपालमा भइरहेको पनि छ। जस्तै हामी ड्राई सिजनको लागि भनेर कुलेखानीमा पानी रिजर्भ गरेर राख्छौँ होइन, त्यस्तै पिक डिमान्डको लागि चाहिँ हामी एउटा जस्तै कालीगण्डकीहरूलाई चाहिँ सर्टेन टाइम स्टोर गरेर राख्छौँ र त्यो जुन टाइममा चाहिएको छ त्यो टाइममा चाहिँ त्यसलाई रिलिज गर्छौँ नि। यो भनेको चाहिँ सर्टेन प्लानिङ जुन हामीले अलिकति लङ टर्म प्लानिङ गरिरहेका छौँ, यो भनेको चाहिँ फुल्ली प्रेडिक्टिभ जुन कन्ट्रोल मेथडको एउटा इक्जाम्पल हो, एकदम राम्रो इक्जाम्पल हो नेपालको लागि। धन्यवाद आशिष सर। सक्नुभयो सर? मेरो तर्फबाट सकियो है। र यदि कसैलाई फर्दर क्वेसन छ भने र फर्दर रिसर्चमा त्यस्तो केही कुराहरू छ भने तपाईँहरू मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तल कन्ट्याक्ट जुन लिङ्क मैले प्रोभाइड गरेको छु, सकेसम्म म तपाईँहरूको क्वेसनलाई एड्रेस गर्ने कोसिस गर्छु, रेस्पोन्स गर्ने कोसिस गर्छु। अब व्यस्तताको कारणले गर्दा र केही कारणवश केही ढिला चाँडो चाहिँ होला, तर सकेसम्म म रेस्पोन्स गर्ने कोसिस चाहिँ गर्छु है। धन्यवाद। धेरै धेरै धन्यवाद आशिष सर। अब यस्तै सरको